को रगत पसीनाले, पुरखा को रगत पसीनाले, देश यो आबाद भो पुरखा को रगत पसीनाले, देश यो आबाद भो। बन्यो एक नेपाली प्रीतिमय संवाद भो, पुरखा को रगत पसीनाले, देश यो आबाद भो। बन्यो एक नेपाली प्रीतिमय संवाद भो। नफरत को फिलिंगोले यो घर किन जलायो, नफरत को फिलिंगोले यो घर किन जलायो, नफरत को फिलिंगोले यो घर किन जलायो। फगत एक्लो तिम्रो भूलले, फगत एक्लो तिम्रो भूलले, देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भूलले, देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भूलले, देश यो बर्बाद भो। कवि राजेन्द्र विमल, जनकपुरबाट। नमस्कार। आज मिति 2079 वैशाख 15 गते बिहिबारका दिन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 191औं भागको वाचकका रूपमा म अछान्त सृजना कुटीबाट सबै विद्वत महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउँछु। आज म लघुकथा वाचन गर्न उपस्थित भएको छु। आज वाचन हुने कथाक्रम प्रस्तुत छ तल। यी लघुकथाहरू वाचन गर्न अनुमति दिनका लागि सम्पूर्ण आजका सर्जक महानुभावहरू तथा श्रोतावृन्दमा हार्दिक अनुरोध छ। आज मैले वाचन गर्न गइरहेको 5वटा लघुकथाहरूमा सबैभन्दा पहिलो छ लघुकथा भुस्कुल आइमाई, दोस्रो छ लघुकथा स्पष्ट भिजन, तेस्रो छ लघुकथा मूल्य, चौथो लघुकथा छ खोज र 5औं लघुकथा छ शास्ति। अब म पहिलो लघुकथा भुस्कुल आइमाई यो वाचन गर्न गइरहेको छु। यो लघुकथा लेख्नु भएको हो लक्ष्मी रिजालले। उहाँले आजै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको भित्तामा टाँस्नु भएको थियो। यो कथा एक विशेष कथा, एउटा द्वन्द्वसँग सम्बन्धित कथा भएकोले आज द्वन्द्व विशेष कथामा समाविष्ट गरिएको छ। कथा यसरी अगाडि बढ्छ। कथाले एक किसिमको पारिवारिक द्वन्द्वको अवस्थालाई चित्रण गरेको छ। कथाको अक्षरहरू यसरी अगाडि बगेका छन्। म सधैँ गर्छु, मेरो अवचेतन मन पटक पटक विस्फोट भयो। मेरो बोली सुनेर सँगै रहेका पतिले मौका पाइहाले। उनले भने, आखिरमा तैँले के चाहिँ गर्छेस्, मुखले भन्दैमा हुने होइन। म लाजले भुतुक्क भएँ, चुप लागेँ। म लज्जावती बनेकोमा व्यङ्गको होचो मतिर तिर्सिहाल्यो। यस्ता नाथेले बोलेको के पुरा हुन्थ्यो। पति कटाक्षको प्रत्युत्तरमा म पनि पड्कन थालेँ। आइन्दा म एक पटकमा एक काम मात्र गर्छु, असल विचारमा मात्र फोकस गर्छु, असल बुझाइ लिपिबद्ध गर्छु, अरूलाई सिकाउँछु, शारीरिक कसरत गर्छु, पढे बुझेका कुरा दोहोऱ्याउँछु,
पानी पर्याप्त पिउँछु, मस्तले निदाउँछु। किन पतिको प्रश्नले मेरो मस्तिष्कमा झड्का दियो भने मैले भने आइन्दा म भुस्कुल हुन्न। मेरो मस्तिष्कमा 25 लाख जीबी भन्दा बढ्ता स्टोरेज क्षमता छ। म संसारको ज्ञान विज्ञान आफ्नो मस्तिष्कमा भण्डारण गर्न चाहन्छु। खासमा म तपाईँको मुखको भुस्कुल आइमाईको उपाधिबाट सदाको लागि मुक्त हुन चाहन्छु। रूपनगर सप्तरी 1979 साल वैशाख 15 गते भनेर लेखिएको छ। यो कथाको अन्तिममा म एकचोटि पढेर फेरि सुनाउन रुचाएँ। आइन्दा म भुस्कुल हुन्न। मेरो मस्तिष्कमा 25 लाख जीबी भन्दा बढ्ता स्टोरेज क्षमता छ। म संसारको ज्ञान विज्ञान आफ्नो मस्तिष्कमा भण्डारण गर्न चाहन्छु। खासमा म तपाईँको मुखको भुस्कुल आइमाईको उपाधिबाट सदाको लागि मुक्त हुन चाहन्छु। यो भुस्कुल आइमाई कथा बडो गजबको छ। यसले हामीलाई मस्तिष्क कसरी विकसित गर्ने भन्ने बारेमा सिकाएको छ। हाम्रो मस्तिष्कलाई असर गर्ने पक्षहरूको बारेमा बडो सठिक रूपमा व्यङ्ग्यात्मक रूपमा द्वन्द्वलाई साथै लिएर पारिवारिक द्वन्द्वको कथानक बनाएर बडो गजबले लेखिएको छ। यो आज दिनभरि सबैतिर चर्चित भएको पनि थियो। हाम्रो मस्तिष्कले एक पटकमा एक काम मात्र गर्दछ। सोही सिद्धान्त अनुसार आइन्दा म एक पटकमा एक काम मात्र गर्छु भनेर भनेको छ। हामी एउटा काम गर्दा गर्दै कहिले गीत गाइरहेका हुन्छौँ, कहिले कता ध्यान दिइरहेका हुन्छौँ र काम राम्ररी गर्न सक्दैनौँ। अनि हाम्रो मन खालि नेगेटिभ सोच्नमा मात्रै व्यस्त छ। हाम्रो सकारात्मक फोकसतिर हामी रतिभर मन लगाएका हुँदैनौँ। त्यसैले यहाँ भनिरहेको छ म असल विचारमा मात्र फोकस गर्छु। हाम्रो फोकस जहाँ छ हाम्रो सिद्धि त्यहीँ प्राप्त हुन्छ। अर्को कुरो हामी कलम कपी समाउन एकदम हिचकिचाट मान्छौँ। असल विचारमा मात्र फोकस गर्छु भन्नासाथ हाम्रो सबै काम असलै असल हुन्छ। अर्को हामी कलम कापी समात्न अल्छी गर्छौँ, झन्झट मान्छौँ, काउछो जस्तो ठान्छौँ। यहाँ आफूले बुझेका कुराहरू, आफूले सोचेका कुराहरू, आफूले जानेका कुराहरूको नोट बनाउनुपर्छ, दैनिकी लेख्नुपर्छ। त्यसलाई कुनै रूपमा लिपिबद्ध गर्नुपर्छ जो स्मरण गर्न लायक हुन्छ। त्यसपछि अर्को कुरो हाम्रो मस्तिष्कलाई बढाउन, लामो समयसम्म स्मरण गर्नका लागि आफूले जानेका कुरा अरूलाई सिकाउँछु, अरूलाई पढाउनुपर्छ, अरूलाई बुझाउनुपर्छ। आफ्नो मनमा मात्र कुहाएर राख्यो भने त्यो त्यहीँ सड्छ। न पोखरीको पानी एकदम त्यहीँ गनाउँछ सडेर, तर त्यही पानी नदीको पानी चाहिँ स्वच्छ भइरहन्छ, निरन्तर बगिरहन्छ। त्यस्तै हामीले आफ्नो ज्ञानको भण्डारलाई बगाइरहनुपर्छ, अरूलाई दिइरहनुपर्छ। जति दिन सक्यो त्यति बढ्छ। यो सिद्धान्तअनुसार यो कथन आएको देखिन्छ। त्यस्तै अर्को शारीरिक कसरत गर्छु। हाम्रो मस्तिष्कलाई पनि कसरत चाहिन्छ, हाम्रो शरीरलाई पनि चाहिन्छ। यो कसरत नगरेर हामी कुँजो भनेर एउटा कुनामा थुप्रिएर मोबाइल चलाएर कम्प्युटर ल्यापटप टिभी हेरेर चलाएर दिन बिताउन खोज्छौँ र हाम्रो मस्तिष्कमा गोबर भरिरहेका हुन्छौँ। त्यसैले यहाँ शारीरिक श्रम गर्नुपर्छ, मानसिक श्रम गर्नुपर्छ भन्ने आशयअनुसार यो कसरतको कुरा आएको छ। त्यस्तै हामी बिर्सन्छौँ कुराकानी। हाम्रो मस्तिष्कले कतिपय कुराहरू बिर्सनु पनि राम्रो गुण हो। खराब कुरालाई हामीले बिर्सनुपर्छ र राम्रा कुरालाई सम्झनुपर्छ। त्यस्तै हामीले पढे बुझेका कुराहरू जो स्मरण गर्न लायक छन् ती कुराहरूलाई बेला बखतमा दोहोऱ्याउनुपर्छ। अर्को कुरो हाम्रो मस्तिष्क अत्यधिक पानीले बनेको छ भनिन्छ। एउटा हाम्रो मस्तिष्कसँग त्यति पर्याप्त पानी स्टोरेज हुन्छ जुन पानीको उपयोग गरेर हामी बिजुली बत्ती बाल्न सक्छौँ भनेर विज्ञानले भन्छ। त्यसैले हामीलाई मस्तिष्कलाई, शरीरलाई अत्यधिक पानीको आपूर्ति गर्न म पर्याप्त पानी पिउँछु भनेको छ। त्यो एकदम सही रूपमा सैद्धान्तिक छ। अर्को मस्तले निदाउँछु भनेको छ। हाम्रो जति मस्तले निदायो त्यति हाम्रो स्नायु तन्तुहरू तन्दुरुस्त हुन्छन्, ताजा भएर आउँछन् र हामी बिरामी हाम्रा तन्तुहरू हुँदैनन्। त्यस हिसाबले निदाउनु, आराम गर्नु पनि महत्त्वपूर्ण
छ या कुरालाई यहाँ सङ्केत गरेको छ। यसरी यो भुसकुल आइमै बडो गजबको कथा बनेको छ। यति भन्दै अब म अर्को कथातिर लाग्दैछु। मैले वाचन गर्न ठिक्क तयार पारेर राखेको कथा छ अर्को स्पष्ट भिजन। यो लघु कथा मित्र उराठी गौतमले लेख्नुभएको। अमरपुर गुल्मी हाल तिलोतमा 2 रूपन्देहीबाट उहाँको कथा यसरी अगाडि बढिरहेको छ। हाम्रो पार्टीको प्रमुखबाट पार्टीको घोषणापत्र सार्वजनिक गरिदिन हुन अनुरोध गर्दछु, उद्घोषकले उद्घोषण गरियो। अरू पार्टीले जस्तो हाम्रो पार्टीले निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य सेवा, गाउँ गाउँ कालो पत्रे सडक, स्वच्छ पिउने पानी, वृद्ध भत्तामा बढोत्तरी आदि जस्ता आवादारी गफ गर्दैन, प्रमुखले आफ्ना भनाइ राख्दै थिए। एकजनाले बिचमा पक्क प्रश्न तिर्स्यायो, यी कुरा त आधारभूत आवश्यकता हुन् त नेताज्यू, कसरी आवादारी भए? हो त्यही त जनताको कमजोरी हो, अझै जनताको बुझाइको स्तर माथि उठ्न सकेको छैन र त ठग्छन् अरू दलले, प्रमुखले जवाफ दिए। अनि सत्य कुरा चाहिँ के हो त? अर्कोले जिज्ञासा राख्यो। त्यही कुरा त हाम्रो घोषणापत्रमा छ, जनताका आधारभूत आवश्यकता पुरा गर्न त पहिले भरपूर र दिगो स्रोतको आवश्यकता पर्छ नि, बिना धन केही नभन भने जस्तै बिना धन कसरी विकास गर्न सकिन्छ, कसरी जनताका आधारभूत आवश्यकता पुरा गर्न सकिन्छ? कुराको चुरो यही छ। हाम्रो पार्टीले चुनाव जितेर सरकार बनाउन पायो भने हामीले वैदेशिक ऋण लिएर भए पनि सर्वप्रथम तराईदेखि सगरमाथासम्म केबुल कार चलाउँछौँ, प्रमुखले चुरो कुरो खोले। उपस्थित समुदाय जिज्ञासु भावमा ट्वाल्ल परे। प्रमुखले अझ कड्कँदै व्याख्या गरे, जब हामी राष्ट्रिय गौरवको सगरमाथा केबुल कार निर्माण गर्न सक्छौँ तब विदेशी पर्यटकको घुइँचो थामिन सक्नुहुनेछ। त्यसपछि त देशमा पैसो फल्छ, पैसो। आम्दानीको दिगो स्रोत जुटेपछि विकास भटाभट भइहाल्छ। अनि त हाम्रो देश सिङ्गापुर, स्विजरल्यान्ड होइन, संसारकै उत्कृष्ट बन्छ। सानातिना कुरामा अल्झन्न हाम्रो पार्टी। हामीसँग स्पष्ट भिजन छ, तसर्थ तपाईहरू भ्रममा नपर्नुहोस्। यो पटक भोट हामीलाई नै दिनुहोस्। यो पटक भोट हामीलाई नै दिनुहोस्। यसरी यो चुनावी द्वन्द्वको नेताहरूको आवादारी गफमा जनतालाई गुलिया मिठा वचन बाँड्ने क्रममा यो कथा आएको छ। अहिले हाम्रो चुनावको माहौल छ, यसमा हामीले द्वन्द्वका केही श्रृङ्खला अगाडि सारिरहेका छौँ। यहाँ एउटा तिखर व्यङ्गी छ, जनतालाई नरम मिठो गुलियो कुरा गरेर आकाशको फल देखाएर अहिले भोट मागिरहेका छन्। तराईदेखि सगरमाथाको चुलीसम्म केबुल कार पुर्याउने कुरा गरिरहेका छन्। अब आफ्नो धोती आफैले खुस्काएको उनीहरूले बुझिरहेका छैनन्। केबुल कार सगरमाथासम्म पुर्याउने हो भने पर्यटकहरू किन सगरमाथाका पर्वतारोहण गर्न आउँछन्? त्यो आउने कुरै छैन। त्यो कुरो यहाँ देर दर्शाउन खोजेको छैन र यहाँ घुमाउरो पाराले कुराहरू अगाडि सारेको छ। त अहिलेको जल्दो बोल्दो कथा हो यो। र अर्को एउटा छोटो कथा छ, गङ्गा खड्काको मूल्य। यो कथा यसरी अगाडि बढ्दछ। सरिताको 10 वर्षीय दाम्पत्य जीवनले पूर्ण विराम पाएर पारपाचुकेको बाटो रोजेको थियो। पारपाचुकेको सहारा लिनुपर्ने कारण खुलाएर लेखिसकेपछि वकिलले भने, म्याडम हजुर र छोरीको लागि कति पैसाको माग गर्ने हो? मलाई पैसा होइन वकिल साहब, यतिन्जेल रुवाएको आँसुको मूल्य मागिदिनुहोस्। बुढा नीलकण्ठ, काठमाडौँ, 2079 वैशाख 14 गते। यसरी कथा समाप्त भएको छ। मलाई पैसा होइन वकिल साहब, यतिन्जेल रुवाएको आँसुको मूल्य मागिदिनुहोस् भनेर यहाँ नारी हक हितको कुरा अगाडि सारेको छ। यो पारिवारिक द्वन्द्वको एउटा मिठो कथा हो।
अब म अर्को कथा वाचनका लागि अगाडि बढिरहेको छु। यो कथाको शीर्षक खोज उमेश कार्की भनेर राइटरको नाम हो। खोज कथा यसरी अगाडि बढ्छ। कर्तव्य भुलेका थिएनन्। श्रीमान श्रीमती दुवै आफ्नो भूमिकाप्रति अनुशासित र प्रतिबद्ध थिए। सहयात्राले वर्ष दिन टेक्दै थियो। एका बिहान रमिला सदाझैँ उठेर आफ्नो नित्य कर्ममा लागिनु ऊ बिस्तारामै थियो। झ्यालको पर्दा छरेर पसेको कलिलो सूर्यको कोमल किरणको मिठो स्पर्शले बिउजियो। उठेर झ्याल खोलियो। रमिला पारिजातको बोटमुनि फुल भेला पार्दै थिइन्। छिनमै कोठाभरि पारिजातको सुगन्ध भरियो। किन यति धेरै उन्मत्त भयो यो बिहानी दृश्य? उही दृष्टि, उही आँखामा सुन्दरता भरिएर हो कि किन हो अरू बेला भन्दा खुब राम्री लागिरहेको थियो रमिला। यही आँगन, यही फुलको बोट, यसै गरी फुल भेला पार्थिन् मन्दिराले केही वर्ष अघिसम्म। तर एकाएक मन्दिराको यादले भावुक बनायो उसलाई। कतिखेर रमिला भित्र आइन् होसै भएन। वैवाहिक वर्षगाँठको शुभकामना हजुर। अञ्जुलीभरि पारिजातको फुल दिँदै मधुर मुस्कान सहित रमिला बोलिन्। सँगालिएर जवाब फर्कायो शुभकामना प्रियतमा। रमिलाको अञ्जुलीबाट उसको अञ्जुलीमा सुगन्धित फुलका केसराहरू खस्दै थिए। उही मधुर मुस्कान सहित आँखामा आँसु मिलाएर रमिला बोल्न थालिन्। वर्ष दिनदेखि हजुर मसँगै हुनुहुन्छ, म हजुरसँगै। तर हजुरलाई कहिले पाउन सकिनँ। जति कोसिस गरे पनि मलाई हजुरलाई खोज्न दुःख होइन, तर डर लाग्छ कहिले पाउँदिन कि। अथाह मायासहित पारिजातले भरिसकेको अञ्जुलीलाई जोडेर नमस्कार गर्दै ऊ बोलियो, मलाई माफ गर प्रियतमा, अब मलाई म भित्र खोज्नु पर्दैन। यही फुलको कसम, म तिम्रै हुँ, तिम्रै रहनेछु, कतै हराउने छैन। समाप्त। उमेश कार्की। खाँदबारी 7 शङ्खसभा। यहाँ पनि एक किसिमको द्वन्द्वको सिर्जना, पारिवारिक द्वन्द्वको सिर्जना भएको देखिन्छ र तर अन्तिममा गएर द्वन्द्व समाधान भएको छ। हामीले मिलेर समाधान सहितको जीवन जिउन सक्नु पर्दछ। यो आभास हामीले यो कथामा पाएका छौँ। यो कथा 2079 वैशाख 12 गते लेखिएको हो। अब अन्तिम कथा म वाचन गर्न गइरहेको छु। जो कथाको शीर्षक छ शास्ती। शास्ती कथा अम्बिका धिताले लेख्नुभएको हो। यो कथा यसरी अगाडि बढिरहेको छ। घडीमा 10 बज्नै लागेको थियो। म हतारिँदै कार्यालय पुग्न मोटरसाइकल हाँकिरहेको थिएँ। मोबाइलमा फोन आयो। तुरुन्तै आइहाल बाबु, सुस्मितालाई बेथाले च्याप्यो, अस्पताल लानु पर्यो। उताबाट आमाको आवाज आयो। मैले तत्काल अस्पतालमा फोन गरेँ। एम्बुलेन्स छैन भन्ने उत्तर पाएँ। तुरुन्तै छिमेकी दाइलाई गाडीका लागि फोन लगाएँ। घर पुग्दा गाडी पनि आइपुग्यो। आमा र म सुस्मितालाई लिएर अस्पतालतिर लाग्यौँ। सुस्मिताको प्रसव पीडा असह्य थियो। कतिखेर अस्पताल पुगिन्छ र उनको पुनर्जीवन पाउँछिन् जस्तो लागिरहेको थियो। बीच बाटोमा आइपुग्दा मान्छेको भिडभाड देखियो। कतै दुर्घटना पो भएछ कि क्या हो भन्दै थिएँ। दाइले भन्नुभयो, आज हामीहरूको भाग्य निर्माताको मनोनयन दर्ता गर्ने दिन हो, त्यसैले भिड भएको। गाडी 15 पाइला जति अघि के बढेको थियो। पुरै बाटो अवरुद्ध भयो। जनतालाई सुख दुःखमा साथ दिन्छौँ भन्दै कसम खानेहरू सबै खाले जननायक बनाउँदाहरूको तामझाम थियो। तर सडकमा एकजना मान्छे हिँड्न सक्ने समेत वातावरण पाइएन। नेतृत्वकर्ता कसैको मान्छे कति हेर्न माने मख देखिन्थे। नेतृत्वकर्ता मान्छे कति हेर्न माने मख देखिन्थे। कसको मान्छे कति हेर्न माने मख देखिन्थे। मैले के गर्ने के नगर्ने केही पनि सोच्न सकिनँ। एकातिर श्रीमती मृत्युसँग सङ्घर्ष गर्दै थिइन्, अर्कातिर जननायकको
तामझाम बाहिर देखिँदै थियो। म सहन नसकेर बाहिर निस्किएर भिडमा गएर नेतृत्वको दाबी गर्ने नायकहरूलाई भने, तपाईँहरूले जनतालाई दिनुभएको सुख र सुविधा यही हो? हेर्नुहोस् बिरामीको अवस्था। यस्तो शास्ति दिएर तपाईँहरू यो गणतान्त्रिक मुलुकमा कति दिन छेपाराको रङ फेरिरहनुहुन्छ? आज मेरो ठाउँमा तपाईँहरू भइदिनु भएको भए के गर्नुहुन्थ्यो? उत्तर दिनुहोस् मलाई, उत्तर। नमो बुद्ध। वडा नम्बर 8 काभ्रेपलाञ्चोक, हाल कमल विनायक भक्तपुरबाट यो कथा सिर्जना गर्नुभएको छ। हाम्रा लघु कथाकार अम्बिका धितालले कथा शास्ति। यहाँ नेताहरूले जनतालाई सुविधा दिन्छु भनेर शास्ति दिएको बडो कठोर कथा हो, बडो मार्मिक र समसामयिक छ। यसरी हामीले यो चुनावको सेरोफेरोमा नेतालाई झट्टारो हानेर लेखिएका द्वन्द्वात्मक कथाको रसपान गऱ्यौँ। यसमा मैले वाचनमा कति ठाउँमा त्रुटि गरेँ होला, यसमा असहजताको लागि क्षमा प्रार्थी गर्दै आज मैले 5 किसिमका 5 जना शीर्षकका कथा वाचन गरेँ। सबैभन्दा पहिले मैले वाचन गरेको थिएँ लक्ष्मी रिजालको भुस्कुल आइमे कथा, दोस्रोमा मित्र उराठी गौतमको लघु कथा स्पष्ट भिजन, त्यस्तै तेस्रो गङ्गा खड्काको मूल्य कथा, अनि चौथो कथाको रूपमा उमेश कार्कीको खोज, अम्बिका धितालको शास्ति। यसरी हामीले आज कथा वाचन गरेर सिद्ध्याइसकेका छौँ र हामी एकचोटि हिजोका दिनलाई पनि सम्झौँ। हिजो अर्थात् हिजोको दिन थियो 2079 साल वैशाख 14 गते बुधबार। 190औं भागको वाचक आछान्त सिर्जना कुटीबाट हुनुहुन्थ्यो। उहाँले वाचन गरेका कथाहरूको झलक म यहाँ प्रस्तुत गर्न चाहन्छु। उलुक भन्ने कथा थियो पहिलो, विदुर चालिसेको, डाक्टर विदुर चालिसे। दोस्रो तुषारापात, रञ्जुश्री पराजुलीको। त्यसै गरेर तेस्रो कथा थियो बौद्धिक अपाङ्ग तुलसी पण्डितको। चौथो कथा थियो प्रेमपुन मगरको अड्कल र पाँचौँ कथा थियो कुरो नन्दलाल आचार्य र छैटौँ थियो खगेन्द्र बस्यालको कथा मह। यसरी हामीले वाचन गरेका थियौँ र वाचन गर्ने क्रममा मैले भनेको थिएँ, फेरि यहाँ स्मरण गर्दै म आग्रह गर्दछु, हामी फेसबुक लाइभमा 7:55 बजे उपस्थित हुन्छौँ। यदाकदा अफलाइनमा पनि हामीले भिडियो राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल पनि छ। युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु हुन, पृष्ठपोषण दिनु हुन, लाइक सेयर आदि इत्यादि गरिदिनु हुन र पनि म सादर अनुरोध गर्दछु। साथै हाम्रो लघुकथा वाचन कार्यक्रम कस्तो भइरहेको छ, यहाँहरूका कतिपय कथाहरू हामीले वाचन गरेका छौँ र कतिको गरेका छैनौँ। पाउनु नहुनेले कृपया सुझाव दिएर मेरो यो कथा वाचन गरिदिन अनुरोध छ भन्ने भाकाको अनुरोधसहित कथा प्रेषण गर्नुभयो भने हामी अवश्य वाचन गर्नेछौँ र वाचन भएका कथाहरू चाहिँ लघुकथा पाठी श्रव्य दृश्य प्रतिष्ठानमा को भित्तामा हुनुपर्ने हाम्रो अघोषित निर्णय छ। सोही बमोजिम यहाँहरूले त्यहाँ पोस्ट गर्नुहोला र हामीलाई सूचित गर्नुहोला। यति भन्दै आजको यो 191औं लघुकथा वाचन कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक नमन गर्दै म वाचक हजुरहरू सामुबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। अब हामी अन्तिमतिर केही कविताहरू सुन्नेछौँ। एउटा भँगेरा र भँगेरीको कुरा गर्छन् कसरी, त्यसपछि हामी अन्तिममा एउटा मैथिली कविता पनि सुन्ने जमर्को गर्नेछौँ। धन्यवाद। साथै हामी डाक्टर राजेन्द्र विमलको एउटा सानो कविता पनि सुनेर
कार्यक्रम अगाडि बढाएका छौँ। आजको कार्यक्रमको सुरुवातमै हामीले डाक्टर राजेन्द्र विमलको कविता सुन्न पाउनेछौँ। धन्यवाद। सुनिसकेका छौँ। अब भने मैले बोल्न बिर्साएँ। अब यो भागबाट म सम्पूर्ण रूपले बिदा भएँ। धन्यवाद। नमस्कार। राष्ट्रकवि माधव प्रसाद घिमिरेले रचना गर्नुभएको भङ्गेरा र भङ्गेरी शीर्षकको रचना यहाँहरूमाझ प्रस्तुत गर्दैछु म देवु लुइटेल। कुरा गर्छन् कसरी भङ्गेरो र भङ्गेरी, चुरचुर गर्छ भङ्गेरो, चिरचिर गर्छ भङ्गेरी। चाराचार नहुन्न है यताउता नहेरी, एउटा आँखो त हेरी अर्को आँखो म हेरी। टप्प टिप्प कनिका टिपिहालौ न टेरी, चुर्र गर्छु म फेरि भुर्र उड्नु त फेरि। जिल्ला पर्छ बिरालो हिस्सा पर्छ बोहोरी, कति बाटो भँगेरो कति बाठी भँगेरी, कति बाटो भँगेरो कति बाठी भँगेरी। कुरा गर्छन् कसरी भँगेरो र भँगेरी, भँगेरो र भँगेरी। धन्यवाद। कविता हम युद्ध नहीं जीत सकल छी। कवि नंदलाल आचार्य। शांति आ सुव्यवस्था के अस्त्र बनेलही, केलही बहुत केलही। सभक मन मन में ढोल बजेलही, जीवन में बेर बेर भूकंप आनलिही। सड़क गरमेलही, नींद उड़ेलही, सपना बांटलिही, अस्थिर भविष्य देलही। कम चेतना द बेसी लॉलीपॉप चटलही, तन मन धन हेर लेलही। कोना कुंटी सँ समर्थन पेलही, मुर्दा शांतिक रट लगेलही। आ एखन भोटिया पर सुतेलही। हम तंद्रा सँ संसार में एलियै तऽ ओ कतौ नहीं छल। तखन हम खूब तकलौ, अखनो तक ताकिते छी। हाँ, अहाँ लग नुकायल की देख दिया, ताकि दिया, पत्ता लगा दिया। कहीं दक्षिण के बाघ चोरा के लऽ गेल की, कहीं उत्तर के भौल आबि के लऽ गेल की, शरम सँ कतौ चलि गेल की। हाँ, ओकरा आबऽ सँ पहिने हमरा हम भऽ कऽ रहबाक चाही, हमरा हम हेबाक चाही। ई जीवन युद्ध के मैदान में आदिम काल सँ कसरत करैत छी। मुदा आइयो धैर्य हम नहीं भऽ सकल छी। हम युद्ध नहीं जीत सकल छी। हम युद्ध नहीं जीत सकल छी। अहाँ कहि सकैत हेबै, दुनिया बुझि सकैत हेतै, स्मृति में रहऽ वाला सब जीवन युद्ध जीतऽ वाला खिलाड़ी छथि। दुनिया के बदलवाक काज में जीवन समर्पण कऽ के अपना के स्मृतिक सूची में रखला आ जन्मन में
विराजमान भेला। नहीं भ्रम पैघ भरम, नहीं भ्रम पैघ भरम, फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर भ्रमक आंधी आनल गेल अछि, फेर एक बेर शब्द फसील लगायल गेल अछि। किया आइ धरि मनुख मनुख नहि बनि सकल, किया आइ धरि मनुख मनुख नहि बनि सकल। हम नहि बनि सकल छी, हम नहि बनि सकल छी, हम युद्ध नहि जीत सकल छी, हम युद्ध नहि जीत सकल छी। भीमसेन थापा सब जीतने छथि तऽ, अब्राहम लिंकन सब दास मोचन केने छथि तऽ, महात्मा गांधी सब मुस्कान बाँटने छथि तऽ, नहि वर्तमानक एल्बम में नहीं देखल जाइत अछि। किएकि रंजंग पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि, किएकि रंजंग पांडे सब, नाथुराम गोडसे सब एखनो धरि हँसि रहल छथि, एखनो धरि कतौ नाचि रहल छथि। जॉन विल्किस बूथ सब एखनो धरि बंदूक सोझ केने छथि, किएकि भानुभक्त सब, लक्ष्मी प्रसाद सब, नान्यदेव सब, विद्यापति सब, शेक्सपियर सब, होमर सब एखनो धरि विभक्त भऽ कऽ स्मृति में जीविते छथि। किएकि यज्ञ बहादुर थापा सब, दुर्गानंद झा सब, शुक्रराज शास्त्री सब, दिलीप चौधरी सब इतने मात्र नहीं, लखन थापा सब, रमेश महतो सब विभक्त भऽ कऽ स्मृति में जीविते छथि। धिक्कार अछि, धिक्कार अछि हमरा अहाँके आ ओकरा। विद्यापति गीत, वालून, लाखे नाचक ठाम पर हम पांडे, गोडसे, बूथ नाच सब देखऽ में मगन आ मस्त भऽ रहल छी। विभक्त रेखा खींच कऽ अपना के विजेता कहैत छी, तैं हम नहीं भऽ सकल छी, हम युद्ध नहीं जीत सकल छी। जीतलै आ जीत रहल अछि भित्ताक पेंडुलमो, प्राणदाता सूर्य किरणो, स्मृति योग नर नारी कर्मो, मैथिली साहित्य परिषदो, सगरमाथा साहित्य परिषदो। किएकि एखनो धरि देख रहल छी हमर जैत गौड़ सब विद्यापत्य सांस्कारिक गीत गाबि रहल छथि, हमर धीरेन्द्र प्रेमर्षि सब जनताक धुकधुकी के संबोधन कऽ रहल छथि, हमर नारायण गोपाल सब आँखा छोपी न रोऊ गाबि रहल छथि, हमर प्रिय कृष्णसेन इच्छुक सब जन इच्छा के कविता गढ़ि रहल छथि। एहन गौड़ सब, एहन प्रेमर्षि सब, एहन गोपाल सब, एहन इच्छुक सब हमरा सभक पाखंड आ व्यक्ति मोह के कारण आंगुर पर गनि सकवला मात्र भऽ कऽ रहल छथि, आ तैयो खबरदारी कऽ रहल छथि। धर्म, अर्थ, काम, मोक्ष प्राप्तिक लेल कहि कऽ आइ काम, क्रोध, लोभ, मोह, मद आ मात्सर्य संगे संबंध राखैत छी। ओही समय भेल एक विस्फोटने आइ हमरा हरा रहल अछि, अहाँके पराजयक विष पिया रहल अछि, ओकरा असफलताक स्वाद चिखा रहल अछि। अतः हम नहीं भऽ सकल छी, हम युद्ध नहीं जीत सकल छी।